उत्तरी छिमेकी चीनका विदेश मन्त्री 3 दिने भ्रमणका लागि काठमाडौँ ओर्लिएका छन्। कान्तिपुर समाचारमा आज विदेश मन्त्री वाङको भ्रमणका क्रममा हुने राजनीतिक भेटवार्ता, द्विपक्षीय सम्झौता र कार्यान्वयनको प्रसङ्ग, काङ्ग्रेसमा चुनावी गठबन्धनबारे बढ्दो मतभेदकै बीच सभापति देउवाले दिएको चेतावनी, किन हुन्छ नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप, साथमा आज हामीसँग हुनेछ ठेकेदारको लापरवाहीले वर्षौंदेखि अलपत्र सडक सम्बन्धी सहकर्मी सृजना वास्तुलाले तयार पारेको सामग्री अनि एक दिवसीय क्रिकेटमा पपुवा न्यू गिनीसँग नेपालको नमिठो हार लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। चिनिया विदेश मन्त्री वाङ काठमाडौँमा उच्च स्तरीय भेटवार्ता भोलिबाट नेपाल र चीन बीच पूर्वाधार सीमा नाका र अनुदान सहायता सम्बन्धी सम्झौताको तयारी। सत्तारूढ काङ्ग्रेसमा चुनावी गठबन्धनको विषयमा मतभेद, प्रदेश सभापतिहरू तालमेलको विपक्षमा, सभापति देउवा भन्छन् एक्लै जाँदा गाह्रो हुन्छ। ठेकेदारको लापरवाहीले 18 अर्बभन्दा बढीका सडक आयोजना अलपत्र, कारबाहीमा सरकार उदासीन भएपछि सर्वसाधारण नै ठेकेदार विरुद्ध उत्रिए। युक्रेनलाई तत्काल युरोपियन युनियनको सदस्यता दिन राष्ट्रपति जेलेन्स्कीको माग, नेटो अघि नबढे रुसले पूर्वी युरोपमा पनि आक्रमण गर्न सक्ने चेतावनी र रोहित पौडेलको उत्कृष्ट शतकका बावजुद नेपाल एक दिवसीय क्रिकेटमा पपुवा न्युगिनीसँग 6 रनले पराजित, सिरिजको दोस्रो खेल भोलि। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणको लागि आज काठमाडौँ आइपुगेका छन्। 25 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल भ्रमणमा आएका वाङले भोलिदेखि उच्चस्तरीय राजनैतिक भेटवार्ता र द्विपक्षीय सम्झौतामा हस्ताक्षर गर्ने तालिका छ। चिनिया विदेश मन्त्री वाङ परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा आज काठमाडौँ आइपुगेका हुन्। पाकिस्तान, अफगानिस्तान र भारत भ्रमण सकेर काठमाडौँ आएका वाङले आज नेपालका लागि चिनिया राजदूतसहित दूतावासका अधिकारीसँग छलफल गर्दैछन्। भोलिदेखि उनको राजनीतिक र कूटनीतिक भेटवार्ता सुरु हुनेछ। भोलि बिहान चिनिया विदेश मन्त्रीको टोली र परराष्ट्र मन्त्रीसहितको नेपाली प्रतिनिधिमण्डल बीच द्विपक्षीय छलफल हुने कार्यतालिका छ। त्यस अवसरमा 10 भन्दा बढी सम्झौतामा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रारम्भिक तयारी अनुसार चीनले नेपाललाई वार्षिक रूपमा दिँदै आएको अनुदान वृद्धि, रेलवे सम्भाव्यता अध्ययन, विद्युत प्रसारण लाइन लगायतका परियोजनामा हस्ताक्षर गर्ने कार्यक्रम छ। BRI अन्तर्गतका परियोजना र चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका बेला प्रतिबद्धता जनाएको 56 अर्ब अनुदान सहायताबारे समेत छलफल हुनेछ। नेपाली चिनिया पक्षसँग नाकामा भएको समस्या, चीनमा MBBS पढेर इन्टर्न गर्न नपाएका विद्यार्थीको सरकारलाई पनि उठाउनेछ। द्विपक्षीय छलफलपछि विदेश मन्त्री वाङले भोलि नै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम तय भएको छ। उनले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नेछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धन दलहरूको समर्थनमा प्रधानमन्त्री बनेपछि नेपालमा चीनको यो पहिलो उच्चस्तरीय भ्रमण हो। विदेश मन्त्री वाङ चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा मर्यादा क्रममा उपप्रधानमन्त्री भन्दा माथिको ओहदाका कूटनीतिज्ञ हुन्। उनी यसअघि 2076 भदौमा पनि नेपाल आएका थिए। वाङ आइतबार 3 बजे बेजिङ फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। स्थानीय तह निर्वाचनमा चुनावी गठबन्धनबारे सत्ता साझेदार दलहरूलाई पर्खाइरहेको नेपाली काङ्ग्रेसमा तालमेलको विषय विवादमा परेको छ। अधिकांश प्रदेश सभापतिहरूले तालमेल गर्न नहुने धारणा राखेका छन्, तर चुनावी गठबन्धनको पक्षमा रहेका सभापति शेरबहादुर देउवाले तालमेलको विरोध गर्दा भोलि आफैलाई जित्न कठिन हुन सक्ने ख्याल गर्न सचेत गराएका छन्। सत्ता गठबन्धनका दलहरूले तालमेलको अन्तिम तयारी गर्न पर्खिरहेका बेला आज सुरु भएको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा प्रदेश स्तरको सुझाव विपक्षमा आएको छ। अधिकांश प्रदेश सभापति तालमेलभन्दा एक्लै चुनावमा जाँदा पार्टीको स्थिति बलियो हुने बताए। स्थानीय तहको निर्वाचनमा केन्द्रले निर्णय गर्न ठिक नहुने, बरु तल्लो तहलाई निर्णय गर्ने अधिकार दिनुपर्ने उनीहरूको तर्क छ।
चुनावमा आफ्नो तरिकाले मित्रवत रूपमा प्रतिस्पर्धा गर्नुपर्छ। यदि गठबन्धन गर्नु पर्यो भने त्यहाँ स्थानीय तहको आवश्यकता अनुसारको सबै साथीहरूको सल्लाह सुझाव अनुसार तल्लो तहलाई नै त्यो जिम्मा दिएर अनि गठबन्धन गर्न उचित होला। होइन भने माथिबाट लादेर यहाँ चाहिँ यति पार्टी यति यो फलाना वडा यति फलानालाई दिने र गाउँपालिका यसरी बाँड्ने भनेर माथि बाँडेर जनताले मत बाँड्दैनन्। बैठकमा सभापति शेरबहादुर देउवाले भने तलको अवस्था बुझेरै गठबन्धन गर्नुपर्नेमा जोड दिए। तालमेलको विरोध गर्ने नेता कार्यकर्तालाई लक्षित गर्दै देउवाले चुनावमा एक्लै जाँदा आफूले जित्न कठिन हुन सक्ने भन्ने ख्याल गर्नुपर्ने बताएका छन्। भिन्दै प्रदेशको भिन्दै किसिमको अवस्था छ। त्यो अवस्थालाई हेरिकन गठबन्धनलाई पनि कायम राख्नुपर्छ, त्यो संवेदनशीलताले पनि बुझ्नुपर्छ भन्ने पनि केही साथीहरू राख्नुभयो। काङ्ग्रेसको परिस्थिति राम्रो छ, तर पार्टीभित्रका चाहिँ त मनमुटावहरू पार्टीभित्रका समस्याहरूलाई व्यवस्थापन गरेर लिएर जानुपर्छ भन्ने खालकै धारणाहरू ज्यादा आएका छन्। केन्द्रीय सदस्यहरूले सबै जिल्लामा पार्टीको धरातल बुझेर फर्केपछि काङ्ग्रेसले स्थानीय तह निर्वाचनको रणनीति तय गर्न केन्द्रीय समिति बैठक बोलाएको हो। बैठकमा स्थानीय तह निर्वाचनको तयारीसँगै निर्वाचन लक्षित अभियानको प्रारम्भिक समीक्षा हुनेछ। त्यस्तै स्थानीय निर्वाचनमा उम्मेद्वार छनौट गर्न संसदीय समिति गठन, भातृ संस्थामा तदर्थ समिति गठन लगायतका विषय छलफल हुनेछ। बैठक आइतबार पनि बस्नेछ। चुनावी सामग्री आइपुग्न थालेपछि निर्वाचन आयोगले धमाधम भण्डारण स्थल बनाउन थालेको छ। मतपत्रका लागि चाहिने करिब 700 मेट्रिक टन मध्ये आधा कागज आयोगमा आइसकेको छ। निर्वाचनका लागि चाहिने 57 प्रकारका सामग्री मध्ये 15 थरी सामग्रीको व्यवस्थापन जिल्ला स्तरमै हुनेछ। 13 गते नामावली फाइनल भएपछि र त्यसपछि चिन्हहरू दलहरूले पाउने चिन्हहरूको सम्बन्धमा आयोगले केही निर्णयहरू गर्न बाँकी छ। त्यो निर्णयले मतपत्रको आकार र मतपत्रमा रहने चिन्हहरू त्यसले निर्क्युल गर्छ। त्यसो भएको हुनाले त्यो कुरा निर्क्युल भइसकेपछि 16 गते पछिबाट जनक शिक्षा सामग्री केन्द्रमा मतपत्रको छपाई कार्य सुरु हुन्छ। पार्टीको निर्वाचन चिन्हको अन्तिम निरूपण हुन बाँकी रहेको केही दिनमै टुङ्गो लाग्ने आयोगको भनाइ छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सुदूरपश्चिममा दलहरूले मतदाता रिझाउने र आश्वासन बाँड्ने अभियान थालिसकेका छन्। टोलटोलमा भेला तथा बैठक तीव्र गरिरहँदा दलहरूसँग जनताको विश्वास जित्ने नयाँ एजेन्डा भने देखिन्नन्। अधिकांश दलले एक अर्काको आलोचनासहित सुशासन, विकास निर्माण र समृद्धिका पुरानै र अमूर्त आश्वासनलाई नै चुनावी नारा बनाएका छन्। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै वडा स्तरमा सम्पर्क कार्यालय स्थापना गरेको सत्तारूढ नेपाली कांग्रेसले गाउँ शहरको विकास आफ्नो प्राथमिकता भएको बताइरहेको छ। केन्द्रीय प्रतिनिधि नै खटाएर भोट माग्न थालेको कांग्रेससँग मतदातालाई आकर्षित गर्ने नयाँ योजना र रणनीति भने देखिन्न। जनताको जीवन स्तर माथि उठाउने मुद्दा सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो। विकास, सुशासन, शान्ति। कांग्रेस यसैमा केन्द्रित भएर जिल्ला र वडा तह हरेक ठाउँमा गइराखेको छ। सत्ताकै अर्को घटक माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि सुशासन, सामाजिक न्याय, समृद्धि, गरिबी निवारण, स्वरोजगार जस्ता आश्वासनलाई चुनावी मुद्दा बनाएका छन्। राजनीतिक र सांगठनिक एजेन्डामा मात्र नभएर त्यसलाई जनताको अन्तर्मनसम्म छुने प्रकारको कार्ययोजनामा हामी कसरी जोड्छौँ, यी कुराहरू पनि हामीले त्योसँग लैजाने भनेका छौँ। नेकपा एकीकृत समाजवादी गठन गर्नुपर्ने कारणकै एजेन्डा हाम्रो कार्यकर्ता माझमा र किन विद्रोह गर्नु पर्यो भन्ने कुरामा नै बढी अहिले जोड दिइरहेछ र भर्खर विद्रोह गरेर बनेको पार्टी भावनाले सुदूरपश्चिममा खास गरी सङ्गठन विस्तारकै चरणमा छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका चुनावी एजेन्डा पनि उस्तै छन्। उसले रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका मुद्दालाई अघि सारेको छ। अहिलेको जुन सिस्टम छ, पद्धति छ, त्यसलाई व्यवस्थित गर्ने र भ्रष्टाचार मुक्त सुशासित एउटा चाहिँ शासन स्थानीय स्तरमा, प्रदेश स्तरमा र सङ्घीय स्तरमा गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ यी यावत विषयमा चाहिँ अहिलेको चुनावमा हामीले एजेन्डा बनाएर अगाडि बढ्दैछौँ। सुदूरपश्चिममा 1 उपमहानगर, 33 नगर र 54वटा गाउँपालिका छन्। उम्मेदवार चयन गर्न बाँकी रहे पनि चुनावको माहौल तात्दैछ। सम्भावित आकांक्षीहरू टिकटको दौडधुपमा छन्। दलहरूका चुनावी नारा भने पुरानै आश्वासनमा आधारित छन्।
राष्ट्रिय मुद्दा र आश्वासनका पुरानै पोका बोकेर अधिकांश दलहरू गाउँ पसेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाल प्रहरीमा नेतृत्व परिवर्तन हुन करिब 1.5 महिना मात्रै बाँकी छ। सेवा अवधि सकेर अवकाशमा जाने र नयाँ नेतृत्व आउनु स्वाभाविक छ। तर निर्वाचनको मुखमा प्रहरीभित्रको चरम राजनीतिले सङ्गठनलाई नै कमजोर त बनाइरहेको छैन। सरकारले 3 एआइजीको दरबन्दी थप गर्दा वरिष्ठता मिचिएको भन्दै उजुरी परेको छ। हरेक पटक नेतृत्व परिवर्तन र बढुवाले उत्पन्न गर्ने यस्ता परिस्थितिले सङ्गठनलाई कता लैजाँदैछ? सहकर्मी रमेश धमलाको विश्लेषण। स्थानीय तहको निर्वाचनको मतदान हुनु 11 दिन अघि अर्थात् वैशाख 19 गते नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री सहित 3 एआइजीले एकसाथ अवकाश पाउँदैछन्। यही बीचमा सरकारले गत साता 3 एआइजीको दरबन्दी थप्दा सिफारिसमा वरिष्ठता मिचेको भन्दै 3 जना डिआइजीले उजुरी दिए। चुनावमा उच्च मनोबलका साथ सशक्त ढङ्गले खटिनुपर्ने प्रहरी नेतृत्व यसरी आन्तरिक कलहमा फस्दा त्यसको असर समग्र सुरक्षामा पर्न सक्ने जोखिम छ। बढुवा सिफारिस समितिदेखि उजुरी गर्ने निकायसम्मलाई राजनैतिक स्वार्थ अनुकूल प्रयोग गर्न खोज्ने प्रवृत्तिले यो स्थिति निम्त्याएको हो। अवलोकनकर्ता पुनरावलोकनकर्ता 3 तहमा मूल्याङ्कन हुन्छ प्रहरी अधिकृतहरूको। त्यो 3वटा तह प्रहरी सङ्गठनभित्रकै आफूभन्दा सिनियर अफिसरले गरिसकेको हुन्छ भने फेरि बढुवा समितिलाई किन नम्बर दिनु पर्यो? सशस्त्र प्रहरी र नेपाल प्रहरी बाहेक अन्त त छैन त। त्यो त निजामतीमा छैन, कहीँ पनि छैन। मूल्याङ्कन भइसकेपछि उसलाई फेरि बढुवा समितिले नम्बर दिनुको अर्थ के हो भने आफू अनुकूल कसैको नम्बर बराबर भयो भने त्यसमा घटबड गराएर कसैलाई ल्याउनु हो, त्यहाँ खेल्नु हो। यो अस्वस्थ खेल जुन त्यो सङ्गठनभित्रका अधिकृतहरूले खेलिरहनु भएको छ, आफू बसेको जग आफै भत्काइरहनु भएको छ। त्यसो त नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप 2048 सालपछि बढ्दै गएको हो। चुनावका बेला होस् वा शक्तिमा रहन प्रहरी नेतृत्वमा रोजेको व्यक्ति ल्याउने प्रवृत्तिले सङ्गठनलाई कमजोर बनाएको छ। सङ्गठनभन्दा आफ्ना ल्याउन दरबन्दी र नीति बिनाको बढुवा समिति राजनीतिक स्वार्थ सिद्ध गर्ने माध्यम बनेको देखिन्छ। तपाईँको मूल्याङ्कन प्रपर हुँदैन, सेटिङमा तपाईँको प्रमोसन हुन्छ भनेपछि काम किन गर्ने मान्छेले भन्नुहोस् त? हो कि भन्नुहोस्? काम किन गर्ने मान्छेले काम गर्दैन र यसले गर्दा के हुन्छ भने चाहिँ अनुशासनहीनता बढ्दै जान्छ। जब राजनीतिक हावी हुन्छ र त्यो राजनीति पनि तपाईँको मातृ तहमा जब हावी हुन्छ नि र तपाईँले तल्लोको तहसम्म तपाईँले अनुशासन कसरी खोज्नुहुन्छ भन्नुहोस् त? अहिले प्रहरीमा एआइजीको सङ्ख्या 8 पुगेको छ। 2073 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले 16 सम्म एआइजी पुर्याउनु र 74 सालमा केपी शर्मा ओली प्रधानमन्त्री बन्दा 3 जनामा झार्नुले प्रहरी सङ्गठनको संरचना कुन स्वार्थ र लहरले चलाउन खोजिन्छ भन्ने छर्लङ्ग पार्छ। उत्कृष्ट र इमान्दारहरू पाखा लाग्नुको कारण पनि यही हो। हिजोको दिनमा के थियो भन्दाखेरि प्रमोसनमा बेमानहरू पनि अब्लिगेसन बोकेर पनि नेताहरूको प्रेसरले पनि सर्टेन पर्सेन्ट हुन्थ्यो होला, तर राम्रो मान्छे कहिले पनि छुट्दैन थियो। हिजोका 10 वर्ष अगाडिका चिफहरूले यो कहिले पनि बेमान गरेनन्। यही पारा हुने हो भने यो नेपाल प्रहरी नगरपालिकाको एउटा प्रहरी जस्तो अथवा विभिन्न ठाउँको यो कर्पोरेसन हुन्छ नि, प्राइभेट कम्पनीहरूले सेक्युरिटी लगाउँछ नि, सेक्युरिटी जस्तै अवस्थामा पुग्छ। 80,000 जनशक्ति रहेको प्रहरी सङ्गठनले आन्तरिक सुरक्षा र अपराध अनुसन्धानमा प्रभावकारी परिणाम दिने क्षमता राख्छ। सङ्गठन कमजोर देखिनुमा राजनीतिक नेतृत्व मात्रै दोषी छैन, पद र प्रतिष्ठाका लागि सत्ता र शक्तिको पछि लाग्ने प्रहरी अधिकृत पनि जिम्मेवार छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठुला आयोजनाको काम समयमै अघि बढ्न नसक्नुलाई के भन्ने? ए सरकारको ढिलासुस्ती, बी ठेकेदारको मनपरी र सी कानुनी झन्झट। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको ढिलासुस्तीमा 35%, बी ठेकेदारको मनपरीमा 47% र सी कानुनी झन्झटमा 18% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, नेपाल प्रहरीमा राजनैतिक हस्तक्षेप रोक्न के गर्नु पर्ला? ए स्पष्ट कानुन, बी राजनैतिक इच्छाशक्ति र सी बलियो नेतृत्व।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 5 वर्षमा आफ्नै आन्तरिक स्रोतबाट स्थानीय तहहरूले प्रशासनिक खर्च जुटाउनु पर्ने नीतिगत व्यवस्था छ। तर मुलुकका अधिकांश स्थानीय तहले आन्तरिक स्रोतको जोहो गर्नतिर भन्दा केन्द्र सरकारसँग हात फैलाउँदै आएका छन्। 5 वर्षमा जनप्रतिनिधिको ध्यान आन्तरिक आम्दानी बढाउनतिर भन्दा पनि भएको बजेटको दुरुपयोग गर्नेतिर केन्द्रित देखिएको छ। स्थानीय तहले 5 वर्षमा आफ्नै आम्दानीले प्रशासनिक खर्च धान्न सक्ने हुनुपर्दछ। तर 5 वर्षको अवधि सकिन लाग्दा समेत लुम्बिनी प्रदेशका कुनै पनि स्थानीय तहका जनप्रतिनिधिले त्यसतर्फ चासो नै देखाएनन्। बरु स्थानीय तहमा बेथिति, ढिलासुस्ती, भ्रष्टाचार बढेको र जनप्रतिनिधि आफ्नै सेवा सुविधा थप्ने कार्यमा मात्र लिप्त देखिएका छन्। बाटो नहुँदै गाडी किन्ने छ यहाँ र बाटो नहुँदै सुविधा दिए बढी के भनेपछि जस्तो वडा सदस्यहरू यिनीहरूलाई सुविधा बढी दिने कोसिस गरे। सुविधा लिने भने के भने उनी आफैले पहिलो स्वार्थ हामीले आफ्नो सुविधा लिउँ भन्ने माने यिनीहरू व्याप्त भएर गए। केन्द्र र प्रदेश सरकारबाट विनियोजित बजेट बाहेक कुनै पनि स्थानीय तहहरूले आय स्रोतका दीर्घकालीन योजना बनाएका छैनन्। साना तथा घरेलु उद्योग, स्थानीय जलविद्युत परियोजना, कृषिमा आत्मनिर्भर, औद्योगिकरणतर्फ उन्मुख, खनिज सम्पदाको भौगोलिक सर्वेक्षण, पहिचान, अन्वेषण तथा उत्पादन, पर्यटन प्रवर्धन जस्ता दीर्घकालीन आय स्रोत र सम्पन्नता बढाउने विषयमा स्थानीय तहको ध्यान पुगेको छैन। संहिता भनेको सेल्फ डिपेन्ड हुन सक्ने कुरा, त्यसको लागि चाहिँ स्थानीय तहले सुरुदेखि नै जुन हामीले हिजो एकात्मक राज्य व्यवस्था हुँदाखेरिको जुन खालले स्थानीय गाविसहरू चले, संहिता पनि त्यही मोडेलमा चलाउन खोजियो। सामान्य काममै 5 वर्षको कार्यकाल सकिएको छ। दूरदर्शी र प्रष्ट नीति नहुँदा स्थानीय तह र त्यसको नेतृत्व गर्ने जनप्रतिनिधिले न त स्थानीय तह बलियो बनाउने बाटो नै खोजे, न त आन्तरिक आय स्रोत बढाउने मार्ग नै पहिचान गर्न सके। 5वटा गाविसको कुल टोटल रकमलाई हेर्दाखेरि जम्मा 9 लाख जतिको चाहिँ नि अब आम्दानी हुन्थ्यो। तर पछिल्लो जब गाउँपालिकामा आइसकेपछि हामीले यो जुन आर्थिक ऐनहरू निर्माण गऱ्यौँ, त्यो गरिसकेपछि हामीले कर्मश बढाउँदै गएका छौँ र बढ्दै गएको छ। संहिता पश्चात हामी यो स्थानीय तह लगभग पूर्ण रूपमा हामी सङ्घ र प्रदेशसितै डिपेन्ड भइरहेको अवस्था हो अहिलेसम्म। सम्भावना हुँदाहुँदै पनि जनप्रतिनिधिको ध्यान आन्तरिक आम्दानी बढाउन र आत्मनिर्भर बन्ने पक्षमा केन्द्रित नहुँदा आर्थिक रूपमा स्थानीय सरकारहरू परनिर्भर हुन बाध्य छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्युठान। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईँको पालिकामा आर्थिक स्रोत जुटाउने आधार के छन्? जनताको आवाज। धेरै जडीबुटीहरू पाइन्छ, तर यहाँ सबै वेस्ट गर्न लागि नदी थियो, त्यसमा बालुवा सला पनि बेचेर हामीले खान पनि सकिन्थ्यो। बजेटहरू आए पनि अझैसम्म थाहा दिएको छैन। भोट मात्रै हामीलाई दिन आउँछ, माग्छन्, हामी दिन्छौँ त्यत्तिकै। जलविद्युतको स्रोत पनि अत्यन्त बढी भएको हाम्रो गाउँपालिका हो, त्यसमा कुनै जनप्रतिनिधि ध्यान पुग्न सकेन। किबी, अकबरी लगायतका चाहिँ उत्पादनहरूलाई बजारीकरण गर्न सक्ने हो भने किसानले राम्रो फाइदा लिन सक्ने सम्भावना छ। अम्लिसोको कुराहरू भए, तितेपातीका कुराहरू भए, घरेलु उत्पादनहरूमा समेत वृद्धि गरी आर्थिक स्रोत व्यवस्थापन गर्न सकिन्थ्यो। होमस्टेहरू सञ्चालन गऱ्यौँ भने र क्याम्पिङहरू व्यवस्थापन गऱ्यौँ भने फापर, कोदोदेखि लिएर विभिन्न छ, उत्पादन अर्ग्यानिक चिजहरू छ, तर यसको मेसिनहरू छैन, फिक्स बजार छैन। शीर्षकहरू नै थाहा नभएको जस्तो पहिलोचोटि यो अभ्यासकै दौडानमा बित्यो कि भन्ने लाग्छ। गिटी बालुवा, जन्म दर्ता, विवाह दर्ता आदिको चाहिँ हामीले कर उठाउने गर्छ। नदीहरूबाट पनि अब गिटी बालुवाहरू त्यस्तो राम्रोसँग व्यवस्था नगरेको, कति जग्गाहरूलाई संरक्षण गरेर त्योबाट कसैलाई भाडामा दिएर आय स्रोत बढाउन सक्ने देखिन्थ्यो। पसलवालाहरूले बालुवा, गिटी अनि ठुल्ठुला कर कारखाना, होटेल, रेस्टुरेन्टहरू सबैले तिरे हुन्छ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता सबैको कर तिर्नै पर्छ, तिरिन्छ नि वडामा। पैसा उठा ले अपना संग ने धो लिए उठावा वाला वो ने छोड़ दे। आन्तरिक स्रोतको तरफ चाहिँ ध्यानै आकर्षण गर्नु भएको छैन। पोखरी, तलाव, होर्डिङ बोर्ड, पट्के व्यवसाय कर लगायतका जुन करहरू असुली गरेर त्यसलाई यहाँको जनकपुर नगरपालिकाको समृद्धि र विकासमा लगाउन सकिन्थ्यो। सरकारी अनुदान त्यसलाई त राम्ररी खर्च गर्न सकेको छैन। अर्थ र विकास।
वर्षौंदेखि अलपत्र छाडेका सडक विस्तार र मर्मतको माग गर्दै केही दिन यता काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा स्थानीयले विरोध र अवरोध गरिरहेका छन्। ठेक्का हात पार्ने अनि राजनैतिक पहुँचका आधारमा वर्षौंसम्म काम अलपत्र पार्ने प्रवृत्तिले शास्ति भने आम नागरिकले खेप्नु परेको छ। बरु ठेक्का अवधि बारम्बार थप्ने र गुणस्तरहीन काम हुँदा पनि कारबाही गर्नुको साटो सरकारले तिनै ठेकेदारलाई संरक्षण गर्दा अहिले पनि मुलुकभर 18 अर्ब रुपियाँ भन्दा बढीका सडक मर्मत र विस्तार हुन नसकेर वर्षौंदेखि अलपत्र परेका छन्। भक्तपुरको चाङ्गुनारायण नगरकोट सडक विस्तारको काम सुरु भएको 8 वर्ष भयो। 31 करोड 52 लाखमा ठेक्का दिएको यो सडकको अहिलेसम्म निर्माण पूरा भएको छैन। ठेकेदार सैलुङ निर्माण कम्पनीका मालिक शारदा प्रसाद अधिकारी हुन्। समयमा काम नभएपछि चाङ्गु नगरकोट क्षेत्रका स्थानीयले बारम्बार दबाब दिए, तर काम फिटिक्कै अघि बढेको छैन। आज यहाँ फेरि 4-5 जना यस्तो महिलाहरू पनि लड्नु भयो स्कुटीबाट हैन। यो बाटो यस्तो भएको भएर हिलो धेरै भएको थियो। आज चाहिँ काठमाडौँको चाबहिल जोरपाटी साहु खण्डको सडक विस्तारको ठेक्का सुरु भएको 2072 सालमा हो। 1 अर्ब 56 करोड रुपैयाँ लागतको 11 किलोमिटर सडकका 4 वटा ठेकेदार कम्पनी छन्, तर काम अलपत्र छ। ललितपुरको हरिसिद्धि खण्ड, सुनाकोठी चापागाउँ सडक खण्ड पनि मर्मत र विस्तार नभएपछि स्थानीयले आवत जावत नै ठप्प हुने गरी सडक रोकेका छन्। 7औं वर्षदेखि हामी धुलोहरू खाँदै आइरहेका छौँ। हाम्रो चाहिँ सबै साधनहरू चाहिँ पल्टेर लडेर क्षति भइरहेको छ। हाम्रो सम्पत्तिको नाश भइरहेको छ। होइन कि पिस गर्ने हो, तर कस्तो तरिकाले गर्ने? गुणस्तर 4 साल पनि पिस भएकै हो, 3-4 महिना पनि टिकेन। यी त केही उदाहरण हुन्। मुलुकभर 18 अर्ब रुपैयाँ भन्दा बढीका 700 सडकको ठेक्का रुग्ण अवस्थामा पुगिसकेको छ। तिनको म्याद पनि यही चैतमा सकिँदैछ, तर ठेकेदार कम्पनीहरू ठेक्का सक्न भन्दा फेरि म्याद थपका लागि सडक विभाग धाउन थालिसकेका छन्। सुधार गरेर काम गर्न सक्छ भने त्यसलाई काम गराउनुपर्छ, किनभने ठेक्का रद्द गरे पनि फेरि काम त गर्नु नै पर्छ, फेरि ठेक्का लगाउनु पर्यो। हुन त सार्वजनिक खरिद ऐनमा ठेक्का अवधिको आधा समयभन्दा बढी थप गर्न पाइँदैन, तर राजनीतिक पहुँचका आधारमा ठेकेदार कम्पनीहरूले वर्षौंसम्म निर्माणको काम अलपत्र पार्दै आएका छन्। क्षमताभन्दा धेरै ठेक्का लिने, कम रकममा ठेक्का स्वीकार्ने, पहिलो किस्ता बुझेर अन्त्य लगानी गर्ने प्रवृत्ति छ। काम पनि निकै कमजोर र गुणस्तरहीन हुन्छ। सार्वजनिक खरिद कानुन चाहिँ नि राजनीतिक पहुँचको आधारमा शीर्ष नेताहरूलाई नै भेटेर चाहिँ नि जुन सार्वजनिक निर्माणका पदाधिकारीजीहरूले चाहिँ नि संशोधन गराइदिनुहुन्छ। पटक पटक 11 पटक संशोधन हुँदा राज्यले के पायो त? ठेक्कापट्टामा मिलेमतो, कमिसनको खेल, राजनीतिक पहुँच जस्ता कारणले सडक र पुलका मात्र दर्जनौं आयोजना लथालिङ्ग छन्। यो वर्ष मात्रै सार्वजनिक खरिद अनुगमन कार्यालयले 30 भन्दा बढी निर्माण व्यवसायीलाई कालो सूचीमा राखेको छ, तर काम र गुणस्तरमा सुधार आएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ शिक्षा भट्टराई र सृजना बास्तोला, काठमाडौँ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले प्रतीत पत्र अर्थात् एलसी खोल्दा लाग्ने 10% नगद मार्जिनको व्यवस्था हटाउन माग गरेको छ। सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर एलसी खोल्दा कम्तीमा 10% नगद राख्नुपर्ने व्यवस्था वैज्ञानिक नभएको बताएको हो। राष्ट्र ब्याङ्कको पछिल्लो नीतिका कारण व्यवसायको अर्बौं रुपैयाँ ब्याङ्कमा होल्ड भएको सङ्घको भनाइ छ। सङ्घले औद्योगिक करिडोर विस्तार गर्न र 12 वर्ष औद्योगिक करिडोरमा सुरक्षाको व्यवस्था मिलाउन समेत आग्रह गरेको छ। ब्रेकपछि पुनः स्वागत छ। स्मार्ट लाइसेन्स वितरण र सवारी चालक अनुमति पत्रको परीक्षा व्यवस्थित गर्न नसक्दा आलोचना खेपिरहेको यातायात व्यवस्था विभागले आगामी जेठबाट लाइसेन्स वितरण नियमित गर्ने दाबी गरेको छ। विभागले आज पत्रकार सम्मेलन गरेर वैशाखसम्ममा स्मार्ट लाइसेन्स कार्ड छापिसक्ने र जेठबाट वितरण गर्ने दाबी गरेको हो। सवारी चालक अनुमति पत्र लिन र परीक्षामा सामेल हुन सेवाग्राहीले शास्ति खेप्नु परेको छ। हालसम्म 3 लाख कार्ड छपाई भइसकेको विभागको दाबी छ। लाइसेन्स परीक्षाका लागि हालसम्म करिब 5,70,000 जना प्रतीक्षामा छन्। जेठभित्र पुरानो सूचीका सबै सेवाग्राहीलाई ट्रायल परीक्षा दिने व्यवस्था गर्न लागि पनि विभागको दाबी छ। सीमाविद बुद्धिनारायण श्रेष्ठको सीमा सम्बन्धी पुस्तक कलेक्सन अफ हिस्टोरिक बाउन्ड्री म्याप पुस्तक आज सार्वजनिक गरिएको छ।
श्रेष्ठले यसअघि नेपाली भाषामा लेखेको पुस्तक नेपाल सम्बन्धी ऐतिहासिक सीमा नक्सा सङ्ग्रहालयलाई अद्यावधिक गरी अङ्ग्रेजीमा प्रकाशन गरिएको हो। नेपालको भूगोल र सीमा सम्बन्धी जानकारीलाई अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउन अङ्ग्रेजी संस्करण ल्याइएको हो। कार्यक्रममा सीमाविद श्रेष्ठले कूटनीतिक पहल गरी मिचिएको भूमि फिर्ता ल्याउन सुझाव दिएका छन्। बुद्धिमत्तापूर्ण तरिकाले नेगोसिएट गरेर यो गर्नु अब समाधान गर्नुपर्छ र यो किताबको आधारमा किताबलाई लिएर हाम्रा पदाधिकारीहरू चाहे परराष्ट्र मन्त्रालयका पदाधिकारी चाहे गृह मन्त्रालयको पदाधिकारी मैले घमण्ड त गरेको होइन हेर्नुहोस् अब यो पुस्तकलाई मनन गरेर हाम्रो छिमेकी देशसँग वार्ता गर्ने हो भनेदेखि नेपालले त्यो कालापानीको भूभागबाट भारतीय सेनालाई उठाएर पठाउन बाध्य हुन्छ। यसको निमित्त नेपालले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब पनि सृजना गर्नुपर्छ। श्रेष्ठले लेखेको पुस्तकमा अमेरिका, बेलायत लगायतका मुलुकबाट सङ्कलन गरिएका ऐतिहासिक तथ्य समेत भेटिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रोहित पौडेलको कीर्तिमानी शतकका बावजुद नेपाल पपुवा न्युगिनी विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा 6 रनले पराजित भएको छ। यो जितपछि पपुवा न्युगिनीले 2 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा पपुवा न्युगिनीले पहिलो विकेट 21 रनमा गुमाए पनि त्यसपछि सम्हालिँदै निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 292 रनको विशाल योगफल बनाउन सफल भएको थियो। एकदिवसीय अन्तर्राष्ट्रियमा पपुवा न्युगिनीले बनाएको यो अहिलेसम्मकै ठूलो योगफल हो। नेपालको बलियो पक्ष मानिने बलरले प्रभाव देखाउन सकेनन्। कप्तान असाद भालाले ओपनर टोनी उरासँग मिलेर दोस्रो विकेटका लागि 47 रनको साझेदारी गरे। उरा 38 रनमा आउट भएपछि भालाले चार्ल्स अम्नीसँग मिलेर 75 रनको साझेदारी गरी पपुवा न्युगिनीको विशाल योगफलको आधार खडा गरेका थिए। भाला 60 रनको अर्धशतकीय पारी खेल्दै आउट भए। अम्नीले 77 रनको पारी खेले। 103 बल खेल्दा उनले 6 चौका र 1 छक्का प्रहार गरेका थिए। नोर्मान भानुवाले आक्रमक ब्याटिङ गरी 26 बलमा 48 रन बनाएर टिमलाई विशाल योगफलतर्फ डोर्याएका हुन्। राईले हेकुरीले 31 रन थपेपछि पपुवा न्युगिनीले आफ्नो एकदिवसीय इतिहासमै सबैभन्दा ठूलो योगफल बनाएको हो। सोमपाल कामी, कमल सिंह ऐरी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। यता कप्तान सन्दीप लामिछाने, पवन सराफले 1-1 विकेट लिए। जवाबमा उत्रेको नेपाल निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 286 रनमा समेटियो। रोहितले 126 रनको शतकीय पारी खेल्दै नेपालबाट सबै खाले फर्म्याटमा धेरै रन बनाउने खेलाडीको कीर्तिमान बनाए। साथै उनी एकदिवसीय अन्तर्राष्ट्रियमा 500 रन पुरा गर्ने पहिलो खेलाडी बनेका छन्। उनले आरिफसँग मिलेर 104 रनको साझेदारी गरे। एकदिवसीय अन्तर्राष्ट्रियमा कुनै पनि विकेटका लागि नेपालले गरेको यो अहिलेसम्मकै ठूलो साझेदारी हो। उनी पूर्व कप्तान पारस खड्कापछि सो फर्म्याटमा शतक हान्ने दोस्रो खेलाडी बनेका छन्। पारसले सन् 2019 मा युई विरुद्ध 119 रनको पारी खेलेका थिए। रोहितको शतकीय पारीका बावजुद नेपालले हार टार्न सकेन। अन्तिम ओभरमा जितका लागि 9 रन चाहिएको अवस्थामा नोर्मान भानुवाले मात्र 3 रन दिएपछि नेपाल 6 रनले पराजित भएको हो। नेपालले एकदिवसीय अन्तर्राष्ट्रियमा पपुवा न्युगिनीसँगको बेहोरेको हार यो पहिलो हार हो। सिरिज अन्तर्गत दोस्रो खेल भोलि हुनेछ। अन्डर 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी प्रदेशले जितेको छ। कर्णाली प्रदेशलाई 3 विकेटले पराजित गर्दै गण्डकीले प्रतियोगिताको उपाधि जितेको हो। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा आज भएको फाइनलमा टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 64 रनको योगफल बनाएको थियो। जवाफमा उत्रिएको गण्डकीले 17.3 ओभरमा 7 विकेट गुमाएर लक्ष्य भेटायो। उपाधि विजेता गण्डकीले 2 लाख र उपविजेता बनेको कर्णाली प्रदेशले 1,50,000 प्राप्त गरेका छन्। प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी गण्डकीकी ज्योत्निका मरासनी भइन्। उनले 25,000 रुपियाँ प्राप्त गरिन्। सर्वोत्कृष्ट बलर कर्णालीकी एन्जिला थापा र उत्कृष्ट ब्याटर बागमतीकी हेलिसा गुरुङ भइन्। उनीहरूले जनै 10-10 हजार रुपियाँ प्राप्त गरे। छैठौं होराइजन राष्ट्रिय बास्केटबल कपको उपाधि टाइम्स क्लबले जितेको छ। धरानमा आज सम्पन्न फाइनल खेलमा टाइम्सले विभागीय टिम त्रिभुवन आर्मीलाई 81-78 स्कोरले पराजित गरेको हो। उपाधिसँगै टाइम्सले नगद 1,11,000 रुपियाँ प्राप्त गर्यो। उपविजेता आर्मीले 55,000 रुपियाँमा चित्त बुझायो। प्रतियोगिताको उत्कृष्ट खेलाडी टाइम्स तथा राष्ट्रिय टिमका कप्तान सतीश प्रधान घोषित भए। यस्तै उदयमान खेलाडी ब्रदर्स क्लबका कबिन मगर घोषित भए। ए डिभिजन क्लब मनाङ मर्स्याङ्दी दमक गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ।
उसले दमकमा फाएको खेलमा बागमती युवा क्लबलाई 4-2 गोलले हराएको हो। मनाङका लागि ओलाओले हाफिजले 14औं मिनेटमा गोल गरे। 22औं मिनेटमा विमल घिसिङले बराबरी गोल फर्काए। 53औं मिनेटमा जमौल एन्थोनी फ्रान्सिसले गोल गरेर बागमतीलाई 2-1 ले अघि राखे। 67औं मिनेटमा उपहार गोलसँगै मनाङ खेलमा फर्कियो। त्यसको 4 मिनेटमा हाफिजले व्यक्तिगत दोस्रो गोल गरे। 81औं मिनेटमा रुपेश केसीले गोल गरेर मनाङको जित सुनिश्चित बनाएका हुन्। राष्ट्रिय महिला लिगमा नेपाल पुलिस क्लबले विराटनगर महानगरपालिकालाई 2-0 गोलले हराएको छ। चितवनमा आज भएको खेलमा पुलिसको जितमा 2 गोल निर्मला उपाध्यायले गरेकी हुन्। उनले खेलको 14औं र 76औं मिनेटमा गोल गरी पुलिसलाई विजयी सुरुवात दिलाएका हुन्। यस्तै आजै भएको अर्को खेलमा ललितपुरले चन्द्रपुर नगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्यो। ललितपुरका लागि विष्णु सम्भाम्फेले पहिलो हाफको अतिरिक्त समयमा गोल गरिन्। अर्को खेलमा धनगढी उपमहानगरपालिकाले वालिङ नगरपालिकालाई 6-0 को फराकिलो अन्तरले पराजित गर्यो। धनगढीको जितमा चन्द्रा भण्डारीले 4 गोल गरिन्। यस्तै अञ्जना थुलुङ राई र सीमा रावलले 1-1 गोल गरे। विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। आज भएको पहिलो सेमिफाइनलमा अर्को विभागीय टोली एपीएफलाई 3-1 को सेटले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। 25-21 र 25-16 ले पहिलो र दोस्रो सेट जितेको आर्मीले तेस्रो सेट भने 24-26 ले गुमाएको थियो। चौथो सेट 25-18 ले जित्दै आर्मी फाइनलमा पुगेको हो। दोस्रो सेमिफाइनलमा गण्डकी प्रदेशलाई 3-2 सेटले पराजित गर्दै पुलिस फाइनलमा प्रवेश गरेको छ। 25-16 र 25-19 ले सुरुवाती 2 सेट जितेको पुलिसले 22-25 र 23-25 ले तेस्रो र चौथो सेट गुमाएको थियो। निर्णायक सेट 15-12 ले जित्दै पुलिसले आर्मीसँगको भिडन्त पक्का गरेको हो। फाइनल खेल भोलि हुनेछ। विजेताले 4 लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 2 लाख, तेस्रो हुनेले 1 लाख र चौथो हुनेले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। विराटनगरमा जारी राष्ट्रिय पुरुष हकी प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी र सुदूरपश्चिम प्रदेश भिड्ने भएका छन्। आज भएको पहिलो सेमिफाइनलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 3-1 गोलले पराजित गर्यो। सुदूरपश्चिमका केशवराज जोशी, नरेन्द्र कार्की र कान्तुराम पनेरुले समान 1-1 गोल गर्दै टिमलाई विजयी बनाए। गण्डकीका रोहित लामाले 1 गोल फर्काए। त्यस्तै दोस्रो खेलमा आर्मीले लुम्बिनी प्रदेशलाई 5-1 गोल अन्तरमा पराजित गर्दै फाइनलमा पुगेको हो। आर्मीका लागि रोमन राणाले 4 गोल र राजेन्द्र कार्कीले 1 गोल गरे। प्रतियोगिताको विजेताले 50,000, उपविजेताले 35,000 र तेस्रो हुनेले 15,000 रुपियाँका साथै ट्रफी प्राप्त गर्नेछन्। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।